नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरेछौँ यो नेपालको राजनीति जहाँ मध्यरातमा ठुला ठुला मुद्दामा सहमति हुन्छन्, बिहान नभइकन त्यसको चाहिँ उल्लङ्घनहरू हुन थाल्छन्। यो राजनीति किन यस्तो खालको भइरहेको छ? यो राजनीति सुधार गर्नको लागि क्रियाशील हुनुपर्ने राजनीतिक पात्रहरू किन यस प्रकारको भूमिका निर्वाह गरिरहेका छन्? के त यो संसदीय लोकतन्त्र राजनीतिक प्रणाली नै असफलताको बाटोतर्फ गएको सङ्केत हो त? एउटा महत्त्वपूर्ण सवाल यहाँनिर खडा भएको छ। संविधान जारी भएको 5 वर्षमा संविधानमाथि प्रश्न, राजनीतिक प्रणालीमाथि प्रश्न, राजनीतिक पात्रहरूमाथि पनि प्रश्न, जसले परिवर्तन गराएका थिए तीमाथि पनि प्रश्नै प्रश्नको बिचमा घेरामा रहेको यो राजनीतिक प्रणाली टिक्छ कति? यो राजनीतिक प्रणाली टिकाउँछ कसले? आजको अङ्कमा चाहिँ यो जुन विशृङ्खलता छ त्यसको पछाडिको कारक र यो यात्रा हिँड्दै जाँदा पुगिने गन्तव्यको बारेमा चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ परी थापा, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीसँग आबद्ध नेता हुनुहुन्छ। संसदमा लामो समयदेखि भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो संसदीय व्यवस्था के हो त्यो थाहा छ तपाईँलाई? किनभने संसदमै निर्वाचित भएर पटक पटक संसदमा पुगेको मान्छे तपाईँ। यी राजनीतिक पात्रहरू लामो तपाईँको सङ्गत छ। यी के गर्छन्, के खान्छन्, कसरी बस्छन्, कस्ता जाली झेली कुराहरू गर्छन्, यो कुरा पनि थाहा छ तपाईँलाई। तर यो कुरा पनि थाहा छ तपाईँलाई यिनैले सङ्घर्ष गरेर यो परिवर्तन गराएको हो, राजनीतिक परिवर्तन। र राजनीतिक परिवर्तन पछिको यो असरलपना चाहिँ किन? यो कुरा चाहिँ बताइदिनुहोस्। यो सङ्घर्ष, आन्दोलन, क्रान्ति एउटा पाटो हो। राज्य व्यवस्था सञ्चालन अथवा राज्य सञ्चालनको कौशल अर्को पाटो हो। जस्तो हामीले आन्दोलन गर्दा, सङ्घर्ष गर्दा, क्रान्ति गर्दा के हुन्छ भन्दाखेरि विपक्षमा भइन्छ। त्यसमा चाहिँ आन्दोलनलाई, क्रान्तिलाई, सङ्घर्षलाई कसरी सफल पार्ने भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। तर जब आन्दोलन, क्रान्ति, सङ्घर्ष सम्पन्न हुन्छ र सत्तामा गइन्छ नि, त्यसपछि के हुनु पर्यो भन्दाखेरि ऊ जिम्मेवार हुनु पर्यो। उसको चाहिँ एउटा राज्य व्यवस्था कसरी सञ्चालन गर्ने, देश जनताप्रति कसरी जिम्मेवार हुने भन्ने चाहिँ के हुनु पर्यो भन्दाखेरि कार्यक्रम हुनु पर्यो। त्यो प्रकारको दृष्टिकोण हुनु पर्यो। र त्यसको लागि के चाहियो भन्दा जिम्मेवारपूर्ण, उत्तरदायित्वपूर्ण र एकदम पाको म्याच्योर खालको के हुनु पर्यो भन्दाखेरि नेतृत्व हुनु पर्यो। र अघि तपाईँले भूमिकामा पनि भन्नुभयो, हाम्रो देशमा त्यो कुराको के भयो भन्दाखेरि कमी रह्यो। एउटा जिम्मेवार पाको नेतृत्वको चाहिँ के भयो भन्दाखेरि कमी रह्यो। जस्तो अहिलेकै उदाहरण लिउँ न, नेपालको राजनीतिक इतिहासमा यत्रो परिवर्तन भएपछि बिपीको पालामा त्यो के हो भन्दाखेरि त्यो राजाको षड्यन्त्रमा भएको थियो है। संविधान सभाको निर्वाचन गर्ने भनेको थियो, त्यो नगरेर संसदको निर्वाचन, त्यसमा पनि काङ्ग्रेसभित्र विवाद थियो। तर बिपीले चाहिँ चुनावमै जाउँ भनेपछि अरू काङ्ग्रेसका अरू मान्छेहरू पनि सहमत भएका हुन् है। र अहिले लगभग 2/3 बहुमत यस्तो निर्वाचन प्रणालीमा, फेरि यो अहिले जुन निर्वाचन प्रणाली छ नेपालमा, यसमा बहुमत आउने सम्भावनै हुँदैन कसैको पनि। भनेपछि यस्तो निर्वाचन प्रणालीमा 2/3 हाराहारीमा बहुमत लिइसकेपछि त्यो पार्टी र को नेतृत्व गर्ने व्यक्ति र त्यो सरकारको नेतृत्व गर्ने व्यक्तिले त के प्रस्ताव राख्नु पर्थ्यो भन्दाखेरि प्रमुख प्रतिपक्ष लगायत सबै सरकारवालाहरूसँग अब हामीले देशलाई अगाडि बढाउनुपर्छ, देश र जनताको हितको पक्षमा हामीले काम गर्नुपर्छ। त्यस भएको हुनाले न्यूनतम साझा होइन कि अधिकतम साझा, कमन मिनिमम भन्छ नि, त्यो कमन मिनिमम त जतिखेर नै हुन्छ, त्यो त झगडाको बेलामा नै हुन्छ है। अब हामी चाहिँ कमन म्याक्सिमम, अधिकतम साझा बुदाहरूमा देश र जनताको हितको पक्षमा सहमति कायम गरेर जाउँ भनेर त्यस प्रकारले प्रस्ताव लिएर के गर्नु पर्थ्यो? अगुवाई गर्ने
काम गर्नुपर्छ। त्यो त भएन। त्यो त के रहेछ भनेदेखि दृष्टिकोण केही रहँदै रहन्छ। पुरानो घिसेपिटे तरिका, नीति कार्यक्रम उही, बजेट उही। त्यसो भएको हुनाले अहिले जुन अवस्था यो आएको छ यसमा चाहिँ के हो त भन्दाखेरि सरकारको नेतृत्व गर्ने पार्टी र त्यसको नेतृत्वको चाहिँ यो असफलता हो। त्यसको यो चाहिँ देखेर जनतालाई कसरी अगाडि बढाउने भन्ने कुनै कार्यक्रमै नभएको। यो सरासर प्रधानमन्त्री एमालेको अध्यक्ष केपी ओलीको असक्षमता हो। असक्षमता हो। उहाँले सबैलाई समेटेर अहिले तपाईँले भन्नुभयो नि कमन मिनिमम होइन कमन म्याक्सिमम चाहिँ नि प्रोग्रामहरू तय गरेर सरकार सञ्चालन गर्नु पर्थ्यो, राज्य सञ्चालन। त्यो एकदमै राम्रो वातावरण थियो र अरू कसैले पनि हुन्न भन्ने अवस्था पनि आउने थिएन। यसको मतलब चाहिँ अहिले तपाईँले सुरुवातमै भनिदिनु थियो नि सडकमा आन्दोलन गर्दाखेरि तत्कालीन राज्य सत्ताले गरेका कामहरूबाट भएको वितृष्णा, अनास्था, त्यसलाई क्यास गर्न चाहिँ नि सफल भएको भनौँ न, नारा लगाउन, जुलुस लगाउन, अनेक गर्न जानेको। तर परिवर्तन पछि के गर्ने, जस्तो नयाँ नेपाल भनेर खुब चल्यो नि नेपालमा एकचोटि गइसकेपछि। नयाँ नेपाल भने के हो त त्यो नयाँ नेपाल भन्ने कुरा चाहिँ थाहा भएन। अब नेपाल पुरानो पनि रहेन, नयाँ पनि बनेन, बिचको अवस्थामा अहिले बनिरहेको थियो। त्यहाँनिर चाहिँ त्यो भिजन चाहिँ प्रधानमन्त्रीमा, सत्तारूढ दलको अध्यक्षमा देखिएन भन्ने तपाईँको मूल भनाइ। त्यसो हो भनेदेखि संसदको भूमिका के हो? होइन, संसद त यस्तो भयो नि, संसदमा जाने मान्छेहरू, त्यहाँ प्रतिनिधित्व गर्ने मान्छेहरूको छनौट कसरी भयो, ती निर्वाचित कसरी भएर आए, तिनको चाहिँ तपाईँको समग्र गुणस्तर कस्तो छ भन्ने कुरा भर पर्छ नि। संसदमा कस्तो मान्छेहरू लग्यो भन्नुहोस् त। सकेसम्म भक्तहरू खोजियो, भक्तहरू के भक्त पनि कस्तो भन्दाखेरि तपाईँको त्यो दासानुदास हनुमान दास भन्छ नि, हनुमान भन्दा पनि अझ गयो गुज्रेको के चाकरी गर्ने है, भगवानै मान्ने। त्यो केही पनि अब एकदम ब्लाइन्ड तपाईँको नेता होइन कि भगवानै मान्ने। आँखामा पट्टी लगाएर त्यो टिकट दिनेले पनि त्यस्तै खोज्यो होइन। त्यसो भएको हुनाले संसदले त्यो भूमिका खेल्न सक्ने कुरै भएन नि। तर निर्वाचित भएर त आएका छन् नि त। त्यो त मनोनितमा त तपाईँले भनेको तर्क मान्यो भने निर्वाचित पनि त्यही छ। कस्ताले टिकट पाएछ भन्नुहोस् त। 2 नम्बर धन्दा गरेर पैसा कमाएकाहरू, भ्रष्टाचार चाहिँ लागेकाहरू है, गुन्डागर्दी गर्न सक्नेहरू, सबैको हकमा त्यो कुरो होइन। तर त्यस्ता मान्छेहरू आए नि त है। त्यति मात्र होइन, केपी ओली आफैले चाहिँ उनलाई हार्छु कि भन्ने शङ्का थियो। त्यो भएर राप्रपासँग चाहिँ त्यो भोट साटेको होइन भन्नुहोस् त। त्यो कुनै एउटा चाहिँ सैद्धान्तिक, राजनीतिक, नैतिक काम हो त्यो। राप्रपाको एकजना सदस्य थियो नि त उसमा पार्लियामेन्टमा, त्यो त केपी ओलीले साटे हो नि त भोट, म साटे हो नि त। भनेपछि संसदले त्यो भूमिका खेल्न सक्ने कुनै ठाउँै थिएन। त्यो संसदले आफ्नो चरित्र त्यो राख्नै सकेन। किन राख्न सकेन भन्दाखेरि त्यहाँ प्रतिनिधित्व गर्ने जुन चाहिँ ऊ छन् पात्रहरू, उनीहरूको त हैसियतै भएन। भनेको सरकारलाई क्रस चेक गर्न सक्ने अथवा चाहिँ तपाईँले भने जस्तो कमन म्याक्सिमम प्रोग्रामहरू बनाउन सक्ने अथवा सरकार गलत बाटोमा हिँडिसके उसलाई ट्र्याकमा ल्याउन सक्ने त्यो क्षमता संसदले राख्नै सक्छ। त्यो देखियो नि त, त्यो प्रकारको भोइस आउनु पर्यो नि। त्यो प्रकारको प्रधानमन्त्री मत्ताहात्ती जस्तो हुनुभयो। होइन, मत्ताहात्ती जस्तो भन्दा पनि त्यो एक प्रकारको के हो त भन्दाखेरि उनमा जुन देखियो त्यो एउटा रोग हो। त्यो एक प्रकारको, त्यसलाई अङ्ग्रेजीमा मेगालोम्यानिया भन्छ। मेगालोम्यानिया भनेको के भनेदेखि अहङ्कार उन्माद। बाहिर हेर्दाखेरि एकदम बलियो, सशक्त, आत्मविश्वास भयो जस्तो देखिने, तर वास्तवमा के हुँदैन। त्यो भ्रम मात्र हो, भित्र त्यस्तो छैन। होइन, त्यो रोग हो नि त्यो। त्यसो भएको हुनाले तपाईँको अहिले तपाईँले हेर्नुहोस्, हामीले के कुरा हेर्नु पर्यो भन्दाखेरि अहिले यो 3 वर्षमा जसरी ओलीले सरकार, संसद, पार्टी, राज्य व्यवस्था चलाए, त्यसबाट हामीले सिक्नुपर्ने एउटा नकारात्मक हिसाब किताबले सकारात्मक कुरो सिक्नुपर्ने कुरो के छ भन्दाखेरि ओलीको शैलीले र ओलीको तरिकाले केही पनि चल्दैन। पार्टी पनि चल्दैन, सरकार पनि चल्दैन, राज्य पनि चल्दैन भन्ने कुरो त व्यवहारले देखायो नि त। यो चाहिँ पाठै भयो।
होइन यो त ऊ भन्छ नि प्रत्यक्षरम प्रमाणम भन्छ नि, प्रत्यक्षलाई प्रमाण चाहिन्न भन्छ नि। यो त आँखाकै अगाडि भयो, न पार्टी चल्यो, न सरकार चल्यो, न संसद चल्यो, न राज्य चल्यो। त्यसो भएको हुनाले तर तपाईँ अघि जुन त्यो मेगालोमेनिया भन्ने त्यो कस्तो पात्र हो भन्दाखेरि बाहिर हेर्दाखेरि भयङ्कर देखिन्छ, भित्र खासमा केही पनि हुँदैन। तर मलाई तपाईँलाई एउटा कुरा स्मरण गरौँ, धेरै पुरानो कुरा पनि होइन, हिजोको मात्र त्यत्रो मानिसहरू सडकमा निक्ले, कोभिड छ, सारा छ, तपाईँ मास्क लगाएरै कुरा गरिरहेका छौँ। किन भन्दाखेरि त्यो भएछ नि त भाइरसको, होइन? तपाईँ हाम्रो मित्र त होइन, त्यो होइन, त्यसले पाएको त सिधाइहाल्छ। त त्यत्र यस्तो सङ्कटको बिचमा, यो भय त्रासको बिचमा पनि त मानिसहरू निधारमा स्टिकर केपी ओलीको टाँसेर आई लभ यु केपी बा भन्दै निस्किए नि त। त्यो निस्किया भन्दा चाहिँ नि उनीप्रतिको अगाधि स्नेह, उनीप्रतिको सम्मानको द्योतक होइन, उनी केही पनि होइन रहेछन् भित्र, कसरी भन्न मिल्यो? पहिलो कुरो त तपाईँले यो महामारीको कुरा ल्याउनु भयो। जस्तो अहिले हामीले मास्क लगाएको छौँ नि, यो किन लगाएको छौँ भन्दाखेरि त हामीले के सम्झनु पर्यो भन्दा म पनि सङ्क्रमित छु, अरू पनि सङ्क्रमित छन् भन्ने सम्झनु पर्यो है। किन भन्दा खोपको डोजले पनि त काम गर्दैन भन्ने कुरो त छ नि त। कन्फिडेन्स बढाउला, किन भन्दा जनमानसमा सकारात्मक सन्देश जाँदैन यो अवस्थामा तपाईँ हामी खुलै हिँड्दाखेरि, होइन? त्यो त सधैँ छ। जस्तो तपाईँले मैले पनि सुने, मैले देख्न त देखेन, हिजो आई लभ यु केपी ओली भनेर चाहिँ मोटरसाइकलमा मान्छेहरू हिँडे भन्ने कुरा सुनियो। त्यो आफैमा के हो त भन्दाखेरि त्यो हास्यास्पद छ क्या। त्यसले के देखाउँछ भन्दा त्यहाँ त्यो गम्भीर सङ्कट छ भन्ने कुरा जनाउँछ। किन भन्दा तपाईँ सङ्कट कसमा, जस्तो तपाईँले सत्तामा सङ्कट, तपाईँको सरकारमा सङ्कट, पार्टीमा सङ्कट, नेतृत्वमा सङ्कट छ भन्ने कुरो देखिन्छ। जस्तो प्रेम भन्ने कुरो, जस्तो अङ्ग्रेजीको लभ शब्द, त्यसको सार के हो भन्दाखेरि सम्मान हो कि। जहाँ सम्मान हुन्छ त्यहाँ चाहिँ प्रेम कायम रहन्छ, जहाँ सम्मान हुँदैन त्यहाँ चाहिँ प्रेम कायम रहँदैन, त्यहाँ घृणा सुरु हुन्छ है। त्यसो भएको हुनाले त्यो त प्रेम गर्ने मान्छेले त बाटोमा चिच्याउँदै हिँड्न पर्दैन नि है। उसले त गएर सम्झाउनु पर्यो, तपाईँले गरेका तपाईँप्रति हामीले चाहिँ प्रेम भाव कायम राख्दै, सम्मान कायम राख्दै यस्तो यस्तो काम भयो, यसले राम्रो भने ती त के हुन् भन्दाखेरि तपाईँको ती चाहिँ एउटा प्रयोग भएका मान्छेहरू टुल जस्ता भए, साधन जस्तो भयो, होइन? कुनै अर्थै छैन नि त्यो। किन भन्दा देशको प्रधानमन्त्रीलाई कुनै चाहिँ तपाईँको निश्चित मुठीभरका मान्छेहरूले उमा मोटरसाइकलमा हिँडेर म तिमीलाई प्रेम गर्छु भन्ने मात्रै कुरो हो, हामीले पनि प्रेम गर्न पाउनु पऱ्यो नि। प्रधानमन्त्री भनेको त व्यक्ति होइन नि, ऊ त संस्था हो नि, ऊ त देशको कार्यकारी हो नि, ऊ त देशको चाहिँ तपाईँको जनताको, राज्यको सबैको के हो भन्दा अभिभावक हो नि है। उसले त्यो प्रेम, त्यो सम्मान र सबैबाट उसले ग्रहण किन पाउने वातावरण बनाउनु पऱ्यो नि, परेन भन्नुहोस् त। त्यसरी कोही चाहिँ मुठीभरका मान्छेहरू है, प्रायोजित मान्छेहरू चिच्याउँदै हिँडेर प्रेम व्यक्त हुँदैन नि। जस्तो अहिले तपाईँले मैले कुरा गरिरहेको छौँ है, तपाईँले प्रश्न सोध्नु भएको छ, मैले एउटा आलोचनात्मक हिसाब किताबले बोलेको छु। यो त सहयोग हो। किन भन्दा व्यक्तिगत रूपमा त ओलीजी हामी त साथी हो नि है, व्यक्तिगत रूपमा त कुनै हाम्रो दुश्मनी छैन। तर हामीले किन चाहिँ तपाईँको आलोचनात्मक कुरा गर्नु परेको छ भन्दा यो आलोचनात्मक चाहिँ हामीले जुन भूमिका निर्वाह गरेका छौँ यो सहयोग हो उहाँको लागि, र उनले चाहिँ तपाईँको त्यसको मनन गर्नु पर्यो। तर उनमा के छ भन्दा आलोचना सुन्नै नसक्ने अवस्था छ। आफ्नो आलोचना हुने जस्तो भयो भने त त्यो ठाउँमा देखै नपर्ने भाग नि, चम्पट भन्छ नि, चम्पट र डम्पट भन्ने छ नि शब्द है। पार्लियामेन्टमा चाहिँ तपाईँको फेस गर्नै नसक्ने, आफ्नो पार्टीको केन्द्रीय कमिटी फेस गर्न नसक्ने है। प्रेम र भाव त त्यहाँबाट लिनु पर्यो। यो जुन सडकमा निक्लिएर चाहिँ नि युवाहरूले जुन प्रेम भाव देखाए प्रधानमन्त्री प्रति, यो प्रेम भाव होइन त्यसो भए कि त्यो वर्थलेस छ, त्यसको कुनै अर्थ हुँदैन।
तपाईँले जुन सङ्कट सत्तामा पार्टीमा नेतृत्वमा सङ्कट आएको सङ्केत हो जुन हो यो समस्यामै परेर त्यो गरे नत्र यसरी चिच्याउनु पर्दैन। यसरी सडकमा निक्लिएपछि चाहिँ सङ्कट मोचन हुन्छ। अनि यो सङ्कट मोचन गर्नको लागि होइन कि त्यो एक प्रकारको के हो भन्दाखेरि अत्यास हो क्या, त्यो आत्तिएर एक प्रकार तपाईँको त्यो ऊ भन्छ नि हतोत्साह, त्यो एउटा हतोत्साहको एउटा के हतोत्साही अवस्थाको एउटा के हो भन्दाखेरि त्यो अभिव्यक्ति हो। त्यो एक प्रकारले त्यो लाजमर्दो पनि हो। आफै सरकारमा छ त, आफू सरकारमा छ, आफू चाहिँ पार्टीको नेतृत्वमा छ होइन, अनि त्यो 2-4 जना मान्छेलाई चिच्याउने बनाउन पठाउनु त्यो त कार्यक्रमले देखाउने। जब तपाईँ कार्यकारी हुनु नामै छ कार्यकारी, कार्यकारी भनेको त कामको अधिकारी भने हो नि त। संस्कृत शब्दलाई कार्य र अधिकारी दुईटा शब्दलाई जोडेर त्यसको सन्धि गर्दा कार्यकारी भएको न हो। कामको अधिकारी हो। उसले चाह जस्तो अघि नै मैले चर्चा गरेँ, उसले चाह्यो भने सम्पूर्ण कुरा चाहिँ तपाईँको सकारात्मक कुरा लिएर अगाडि आउन सक्छ है। र कार्यकारी त के हुनु पर्यो भन्दाखेरि त संयम हुनु पर्यो, जिम्मेवार हुनु। ऊ संयम हुनु पर्यो, ऊ जिम्मेवार हुनु पर्यो, उसले चाहिँ तपाईँको अरूलाई सम्मान गर्नु पर्यो है। तर अहिले चाहिँ हाम्रो प्रधानमन्त्रीको ऊ तरिका के छ भन्दाखेरि एकदमै चटारिएका बटारिएका चाहिँ तपाईँको अभिव्यक्तिहरू दिने है। त्यो गर्नै पर्दैन थियो। उहाँ हेर्दाखेरि चाहिँ संयम हुनुपर्ने ठाउँमा हुनुहुन्छ, जिम्मेवारीले एकदम बोल्नै पर्दैन। किनभने आफ्नो ह्यान्ड्सहरू छ नि त, आफ्ना सहयोगीहरू छन्, आफ्नो चाहिँ तपाईँको संरचनाहरू छन्, आफ्ना निकायहरू छन्, तिनलाई परिचालन गरेर गर्ने हो नि। जस्तो भन्नुहोस् न, अस्ति मात्र होइन सबै अस्ति चाइनाको त्यो 100 वर्ष मनायो नि, सी जिनपिङले लगभग आधा घन्टा भाषण गरे, तर त्यहाँ औँला पनि ठडाएन है, चिच्याउँदा पनि चिच्याएन, शान्त एकदम धैर्यतापूर्वक भाषण गरे नि होइन। तर त्यति शान्त तरिकाले भाषण गरेर औँला नठडाइकन नचिच्याइकन पनि कडा कुरो गर्न सकिँदछ नि त है। तर कुरो त एकदम कडा आयो नि त। हामीलाई हाम्रा विरोधीहरूले यदि आँखा देखाउँछन्, जोरी खोज्छन् भने तिनलाई गोली पनि नहान्ने, हतियार पनि नचलाउने अरे। तिनको टाउको समातेर उमा त्यो चिनको चाहिँ विशाल पर्खाललाई ठोक्काएर रगत पछि पारिदिन्छ भनेपछि त्यति कडा कुरा गर्न सकिँदो रहेछ नि त है। त्यसो भएको हुनाले भनेको आफै बेहाल भएर सर्टको टाँक खोलेर चिच्याउनु परेन, त्यो त आत्तिएको कुरो। तर त्यही कार्यक्रम चाहिँ हाम्रो प्रधानमन्त्रीले पनि प्रत्यक्ष सुन्नुभयो, हाम्रो प्रचण्डजीले पनि सुन्नुभयो, अब सायद सिक्नु होला यसो यो अनुमान गरौँ होइन। सत्तामा सङ्कट आएको, पार्टीमा सङ्कट आएको, नेतृत्वमा सङ्कट आएको तपाईँले जुन कुरा गर्नु, पार्टीको कुरा उहाँहरूको मध्यरातमा जुन 10 बुँदै भयो त्यो सङ्कट मोचन भएको देख्नुभयो होइन? यो त यस्तो हो, यो सङ्कट मात्र होइन, यो त तपाईँको अन्त्यको नजिक भनौँ न। सङ्कट अन्त्यको होइन, अस्तित्व अन्त्यको नजिक हो नि यो त। एउटा कम्युनिस्ट पार्टीको नामबाट, कम्युनिस्टको नामबाट चाहिँ जनताको मत लिएर त्यहाँ गएर है, सत्तामा गएर जनता राष्ट्रको हितको पक्षमा काम गर्नु पर्नेमा सीमित चाहिँ तपाईँको दलालहरू कहाँबाट आर्थिक फाइदा हुन्छ है, दलालहरूको पक्षमा निर्णय गर्ने, राज्यका चाहिँ सम्पत्तिहरू जग्गाहरू कौडीको मूल्यमा दलालहरूलाई चाहिँ तपाईँको पोस्ने है, हुँदा चाहिँ तपाईँको देशको प्राकृतिक स्रोत साधनहरू नै त्यसको बिना अध्ययन, जस्तो अहिले चुरेबाट चाहिँ त्यो माटो ढुङ्गा गिट्टी खनेर बेच्ने भन्ने कुरो छ नि, त्यस्तो प्रस्तावहरू ल्याउने अवस्था भइसकेपछि यो त के हो त भन्दाखेरि एक प्रकारको ध्वंसात्मक बाटो हो नि त है। र जस्तो तपाईँले यो 10 बुँदै भन्नुभयो, यो यत्रो 10 बुँदा गर्नुपर्ने तिनीहरूकोमा केही समस्या छैन नि। समस्या त सर्वोच्च अदालतले भनेको कुरो ओलीले लागू नगरेर न हो।
त्यो त कुनै यो त यो तिनीहरूले कुनै पनि तपाईँको यो वार्ता गर्नु पनि पर्दैन, यो 10-15 बुँदे बनाउनु पनि पर्दैन, 74 जेठ 2 भनेको छ नि त है। त्यहाँबाट सुरु गर्नु। अहिले त अहिलेसम्म त्यो अदालतले भनेको ठाउँमा त्यो एमालेको पार्टीलाई ओलीले पुर्याएकै छैनन् नि। 75 जेठमा पुर्याइदिएपछि कुरै सकियो। यो 10 बुँदा वार्ता रातिसम्म परेन, आवश्यकै परेन। यो त अब के हो, छटपटाट हो नि त। अब किन भन्दा यत्रो पार्टी किन भिडे त साथीहरू, यत्रो 12-13 घन्टासम्म हामी वार्ता गऱ्यौँ भन्नुहुन्छ, 10 दिनदेखि वार्तामा निरन्तर छौँ भन्नुहुन्छ, यत्रो 10 बुँदा उहाँले चाहिँ नि तयार पार्नु भएको छ। किन त अदालतलाई प्रभावित गरेर माधव नेपाल जुन शङ्का गरिराख्नु भएको छ त्यसैको लागि। अनि त्यसमा त यस्तो छ, माधवजीहरूको कुरो पनि त उनीहरूले क्लियरै भनेका छन् नि त। ओलीको कुरो त्यो हस्ताक्षर फिर्ता ल्याऊ भन्ने कुरो होइन। अब माधवको कुरो चाहिँ संसद पुनर्बहाली गर न, संसद विघटन फिर्ता ल्याऊ भन्ने हो। त्यो त जोडिएको कुरो भयो नि त है। त्यसो भएको हुनाले अहिले यो जुन चाहिँ प्रयत्न भएका छन्, यो प्रयत्न त के हो त भन्दा यसलाई हामीले नकारात्मक रूपमा भन्ने कुरो त भएन। कुनै संस्थामा कुनै पार्टीमा त्यत्रो योगदान गरेका मान्छेहरू छन् होइन। कुनै व्यक्तिको अहमको कारणले गर्दा सङ्कट आइसकेपछि त्यसलाई जोगाउन प्रयत्न त स्वाभाविकै भयो होइन। तैपनि के हो भन्दाखेरि त्यसको लागि त जुन व्यक्ति जिम्मेवार छ र हुनुपर्ने हो है, जसले मुखको भूमिका खेल्न पर्ने हो, बिचमा ढक्क उभिएर बाहिर जान खोज्नेहरूलाई पनि त्यहाँ तानेर ल्याउन पर्ने हो। अब मियो नै सिओ भइदियो है। सिओ भएपछि चाहिँ के हुन्छ, घोज्दै हिँड्ने कुरा हुन्छ सबैलाई है। त्यसले गर्दाखेरि यो त यहाँनिर चाहिँ माधव नेपालहरूले हस्ताक्षर फिर्ता लिनुपर्छ भन्ने कुरा त आखिर तपाईँ पार्लियामेन्ट्री डेमोक्रेसी मानिसकेपछि तपाईँ एउटै पार्टीमा हुनुहुन्छ, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री छन्, त तिनको विरुद्धमा अर्को विपक्षीको नेतालाई प्रधानमन्त्री बनाउन बोकेर काँधमा हिँड्ने भने त फेरि संसदीय व्यवस्थाको अत्यन्तै प्रतिकूल, त्यसलाई अझ फोहोरी बनाउने खेलको एउटा नमुना त हो नि त फेरि त्यो। जस्तो हुन्छ, भाषालाई व्यवस्थित बनाउन व्याकरण बनाइन्छ के। व्याकरणमा भाषालाई कसरी राम्रो बनाउने भन्ने के हुन्छ भन्दाखेरि नियमहरू हुन्छ। जति नियम बनाउँदा पनि कहीँ न कहीँ पुग्दैन, नपुगेपछि त्यहाँ के हुन्छ, अपवाद भन्ने आउँछ है। यो पनि अपवाद हो जस्तो भनौँ न। संसदीय व्यवस्था पार्टी अनुसार चल्नु पर्ने होइन। पार्टी ठिक ठाउँमा हुनु पर्यो नि संसदीय व्यवस्था ठिक हुनुको लागि त है। त्यसो हुनाले पार्टी चलाउनलाई त पार्टी पहिला आफ्नो पार्टीलाई इन्ट्याक्ट बनाउनु पर्यो नि है। अब पार्टी नै इन्ट्याक्ट छैन नि त, पार्टी नै फर्ममा छैन, पार्टी नै उसको सही संरचनामा छैन नि त। नभएपछि त यो त हुने नै भन्थ्यो। यो त्यो त के हो त भन्दाखेरि यो त अपवाद हो। यो भनेको यो क्रियाको प्रतिक्रिया हो। यो हो एक प्रकारले के यो चाहिँ तपाईँको क्रियाको प्रतिक्रिया नै हो। यसको दोष माधव नेपाललाई जान्छ कि केपी ओलीलाई जान्छ? होइन, ओलीले लिनु पर्यो नि। माधवहरूको पनि कमी कमजोरी होलान्। किन भन्दा उनीहरूले के भनेको छ र, माधवहरूको खासै शर्त पनि छैन के। त्यो जब नेकपा विघटन गरिदियो नि उसले सर्वोच्च अदालतले, त्यो माग दाबी नै नभएको उसमा गएर विघटन गरिदियो नि। गरिदिएपछि पहिलाको पार्टी भयो तिमीहरू भनिदियो। अब पहिलाको पार्टी भएकै छैन नि त। ओलीले बिचमा चाहिँ तपाईँको थपेका छन् मान्छेहरू मन परी ढङ्गले है। त्यसो भएको हुनाले त्यो जसले जे गराउनु पर्ने हो, जस्तो तपाईँले भन्नुहोस् न एउटा उदाहरणको लागि, तपाईँ घरको जिम्मेवार मान्छे हुनुहुन्छ, म घरको जिम्मेवार मान्छे छु। घरभित्रका भाँडाकुँडा तपाईँको लुगाफाटा पुस्तक कापी कलम सबै बाटा लगाएर फाल्ने सडकमा, अनि मेरो घर ठिक छ भनेर त्यो मिल्ने कुरा हुन्छ? अहिले एमालेको हकमा भएको त त्यही हो नि। घरको मुलीले के गर्यो, घरभित्रका सबै चाहिँ तपाईँको भाँडाकुँडा लुगाफाटा सबै बाटामा फाल्यो, अनि त्यसै घर ठिक छ आऊ बसौँ भने त्यो त सम्भवै हुँदैन नि। अनि किन त्यहाँ पोलिटिक्समा
राजनीति भनेको त यो त के हो त भन्दाखेरि कसैको कर कापले त्यहाँ तपाईँको कसैको करमा परेर कसैको चाकरी गरेर गर्ने कुरो होइन नि, होइन? त्यहाँ त आफ्नो कन्ट्रिब्युसन हुन्छ नि। त्यसो भएको हुनाले पोलिटिक्समा के हो त भन्दाखेरि जब गलत हुन्छ त्यहाँ विरोध त आइहाल्छ। उहाँहरूको पार्टीमा जब समस्या देखियो त्यसपछि अर्को समस्या देखियो, सरकारमा समस्या देखियो कि सरकारमा समस्या देखिएपछि पार्टीमा समस्या देखिएको? यो त उमा हो, पार्टीकै समस्या मूलत। जस्तो पहिला नेकपा हुँदा पनि अन्तिममा गएर मिलेका हुन् नि उनीहरू, प्रचण्ड माधव ओली मिलेर अब सल्लाह गरेर जाने, महत्त्वपूर्ण निर्णयहरू हुँदाखेरि के गर्ने भन्दाखेरि पार्टीमा सल्लाह गरेर गर्ने भने हो नि त। त्यो ओलीले कार्यान्वयन नगरेर त हो है। तर त्यो कार्यान्वयन नगर्दा पार्टी विग्रहमा जान्छ, पार्टी फुट्छ, मानिसहरू जान्छन्, म एक्लै पर्छु, दुईटाइबाट अल्पमतमा, यति कुरा त प्रधानमन्त्रीलाई पक्का हेका थियो नि। त्यो त अघि नै भनियो नि त, त्यो त अब मेगालोमेनियाको कुरा हो नि त। त्यो त अब एक प्रकारको त्यो रोगै हो नि। रोगले ग्रस्त भएपछि त अब कस्तो किसिमको त्यो अहम ऊ भयो भन्दाखेरि तपाईँको भयो भनेदेखि मैले जे गर्दा नि हुन्छ र मसँग कसैले न्यु खोज्छ भने त्यसलाई ठाउँको ठाउँ ठेगान लगाउँछु भन्ने खालको त्यो एक प्रकारको त्यो ऊ भनौँ न एउटा गुन्डागर्दी शैली भनौँ न, त्यसलाई अलिकति तिखो नकारात्मक भाषाले भन्दाखेरि। सारा चिज गर्ने प्रधानमन्त्री हुनुहुँदो रहेछ, एमालेको अध्यक्ष हुनुहुँदो रहेछ, राष्ट्रपतिलाई किन दोष? होइन, राष्ट्रपतिले दोष पाउने मुख्य आधार चाहिँ प्रधानमन्त्रीकै गतिविधि भयो होइन। तर राष्ट्रपतिले आफूले गर्ने चाहिँ तपाईँको भूमिका छ नि त, राष्ट्रपतिबाट जुन भूमिका अपेक्षा गरिन्छ नि त, त्यहाँ जनताले अपेक्षा गर्छ, नागरिक समाजले अपेक्षा गर्छ होइन। समग्र अरू तपाईँको हाम्रा छिमेकीहरूले पनि अपेक्षा गर्न सक्छन् यस्तो भइदिए हुँदो भन्ने खालको होइन। राष्ट्रपतिले सल्लाह गर्न सक्थे नि त, छलफल गर्न सक्थे नि त होइन, सुझाव लिन माग्न सक्थे। त्यो त केही पनि भएन। त्यो कस्तो भयो भने एकदम त्यो कस्तो भयो भनेदेखि तपाईँको फिट इन जस्तो के, त्यो यताबाट केही गर्न पाएको छैन उताबाट तुरुन्तै भइहाल्ने, त्यो पट्टा लगाएको भन्छ। यहाँसम्म कि कस्तो भन्दाखेरि अब त्यो 76(5) अनुसार संसदको कुनै सदस्यले बहुमत पुर्याएर दाबी गरेपछि सरकार बनाउन पाउने भन्ने त्यति नै हो होइन। पार्टीहरूको कुरो सकियो, बहुमतको पनि सकियो, दुईवटा पार्टीको पनि सकियो, अल्पमतको पनि सकियो। अब कहाँ गयो? स्वतन्त्र व्यक्तिमा गयो, स्वतन्त्र भन्दा पनि एउटा सदस्यमा गयो, सदस्यमा गयो। एउटा सदस्यले एउटा उसलाई अरू सदस्यहरूलाई कन्भिन्स गरेर चित्त बुझाएर गराउन लागि 21 घण्टाको समयले पुग्छ त है। 21 घण्टाको समय दिएर चाहिँ सरकार गठन गर्न भनियो। त्यो कहीँ तपाईँको त सुहाउँदो कुरो हो, कुनै तार्किक कुरो हो त्यो? त्यसको आशय के थियो? अनि त्यो त त्यो मौका नदिने अरूलाई, केपी ओली नै अरूलाई मौका दिने, केपी बाहेक अरू प्रधानमन्त्री हुनै हुन्न भन्ने खालको चाहिँ तपाईँको एउटा व्यवहारत पुष्टि चाहिँ राष्ट्रपतिबाट भयो। जसरी प्रधानमन्त्री संस्था हो, राष्ट्रपति पनि त त्यसै गरी संस्था हो नि त। त्यो राष्ट्रपति भन्ने संस्थाले व्यक्तिप्रति मोह राख्नु मिल्छ र? होइन, त्यो मिल्दैन। राखेको छु पनि उसले भनेको छैन होइन, राष्ट्रपति संस्थाले भनेको छैन नि। तर जब व्यवहारले देखाएपछि तपाईँले होइन भन्नै पर्दैन नि। फेरि जब तपाईँले प्रत्यक्ष देख्नुहुन्छ त्यहाँ कुनै प्रमाणै चाहिन्न नि। यहाँसम्म कि राष्ट्रपतिलाई त्यो गलत ठाउँमा पुर्याउने, आलोचित हुने ठाउँमा पुर्याउने है, अनि त्यसको डिफेन्स फेरि कसले गर्दै हिँड्ने? प्रधानमन्त्रीले गर्दै हिँड्ने। किन हिँड्न पर्यो? यदि राष्ट्रपतिले गलत गरेको भने त्यो राष्ट्रपतिको त्यत्रो कार्यालय छ, त्यत्रो सचिवालय छ, त्यहाँ सल्लाहकारहरू छन्, के हेरेर बसिया छ है। हुँदा हुँदा त कहाँसम्म भन्नुहुन्छ भने सरकारले गर्नुपर्ने कामसम्म राष्ट्रपतिलाई लगाउने। जस्तो यो उसको खोप ल्याउने कुरो भयो नि कोभिडको है, हाम्रो राष्ट्रपति त कार्यकारी होइन नि,
सारा दुनियाँलाई चाहिँ तपाईँको पत्र लेख्न लगायो। त्यो त सरकारले लगाएको हो नि। भारतको राष्ट्रपतिलाई चिठी लेखेर गयो। त्यहाँ उयो कार्यकारी नै होइन। अनि उहाँ रसियालाई लेखेर अनि अमेरिकालाई लेखेर उनीहरूले त्यो डिलै गर्दैन है। चाइनाले मात्र रेस्पोन्स गर्यो तत्काल। चाइनाले तत्काल 10 लाख चाहिँ त्यो भेरोसेलको के दियो, खोप दियो है। यो सरकारको के काम हो? एउटा कार्यक्रम किन त सेरेमोनियल राष्ट्रपति त्यो पत्र लेखाउन लगाउनुको पछाडिको अनि त्यो त यस्तो अब यो एक्टिभ रोलमा ल्याउन खोजे हो त त्यो भन्दा नि के अनुमान लगाउन सकिन्छ भने लगाइएको छ भने अब जुन राष्ट्रपतिलाई विवादमा ल्याउने काम भयो नि, त्यसलाई चाहिँ चाहिँदो नचाहिँदो काम गरेर उटपटाङ काम गरेर त्यसमा चाहिँ एउटा छविमा एउटा चाहिँ तपाईँको पर्दा हाल्ने भन्छ नि, छवि सुधार्ने भनौँ न। यो अहिले उहाँहरूको बिचमा जुन 10 बुँदे सहमति भयो नि, त्यो सहमतिमा अब भोलि उहाँहरूको केन्द्रीय कमिटी, स्थायी कमिटी त्यसले इन्डोर्स गर्ला नगर्ला त्यो अर्को पाटो बाँकी छ। तर यो सहमतिपछि चाहिँ अदालतले दिने फैसलामा कुनै तात्विक भिन्नता, फरकपन केही आउँछ? खै त्यस्तो लाग्दैन। अब अदालतले यस्ता चिजबाट प्रभावित हुनुपर्ने पनि केही देखिन्न। त्यसो हो नि, रातारात 10 बुँदे गर्नु पछाडिको यसको पछाडिको मनोविज्ञान होइन। बाहिर सूचना उमा जानकारीमा आएको कुरो के थियो भन्दाखेरि ओली पक्षको चाहना के थियो भन्दाखेरि त्यो पहिलो कुरो त हस्ताक्षर फिर्ता लिने, नभए कम्तीमा माधव र ओलीले संयुक्त वक्तव्य दिने, ताकि पार्टी चाहिँ इन्ट्याक्ट है, हामी एक ठाउँ छौँ है भन्ने देखाउन सकियोस् भन्ने थियो। भन्ने चाहिँ उमा आयो, जानकारीमा आयो, समाचारमा त्यो हामीले सुन्न पायौँ होइन। तर त्यो चाहिँ सम्भव भएन, त्यो सम्भव भएको देखिएन। र पनि यो कार्यदलले गरेको प्रस्तावलाई ठुलो उपलब्धि मानिएको छ। यो उपलब्धि कुन दिन मानिएको छ भने जुन दिन सर्वोच्च अदालतको फैसला आउँदैछ त्योभन्दा अघिल्लो मध्यरातमा 10 बुँदे सहमति भएको छ। यसलाई जोडेर हेर्न सक्ने केही छ कि छैन? प्रभाव पार्न सक्छ कि सक्दैन यो 10 बुँदेले अदालतलाई? खै त्यस्तो लाग्दैन र अदालत प्रभावित हुन्छ भन्ने नि लाग्दैन होइन। अदालतले जुनसुकै निर्णय गरे पनि अब अनुमान के छ भन्दाखेरि संसद पुनर्स्थापना हुन्छ भन्ने अनुमान छ होइन। अब संसद पुनर्स्थापना गरे पनि नगरे पनि चुनाव भए पनि अहिलेको अवस्थामा जुन प्रकारको चाहिँ यो पार्टीहरूको स्थिति छ त्यसले देश र जनता हितको पक्षमा कुनै काम गर्न सक्ने अवस्था त छँदै छैन होइन। तर एउटा कुरा अनुमान के छ भने संसदको पुनर्स्थापना हुने, तर रिट निवेदकहरूले मागेको जस्तो परमादेश नदिने भइसकेपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने बाटो खुलेन। केपी ओली नै पुनः प्रधानमन्त्री हुने बाटो चाहिँ निश्चित गरिदियो। त्यसकारण यो 10 बुँदेको महत्त्व छ भनेर भन्न सकियो होइन। यो 10 बुँदे त उनीहरूले गरेका हुन्, उनीहरूको हितको लागि कम्तीमा यति गर्यो भन्ने एउटा सन्तोष लिने बाटो त भयो नि। यत्रो चाहिँ तपाईँको होइन पुरै अन्तिम अवस्था पुगेको पार्टी अब एउटा सन्तोषको बाटो त भयो उनीहरूलाई। त्यो अब त्यो पार्टीको लागि त्यो ठिकै पनि छ, त्यसमा हामीले किन नकारात्मक लिन परेर होइन। कुनै पार्टी मिल्छ, त्यो मिलेर अगाडि बढ्छ भने त्यसमा अरूले आपत्ति जनाउनु पर्ने कुरो नि केही भएन। तर जहाँसम्म अदालतको कुरो छ, अदालतले त हामीले अगाडि देखायौँ नि, माग्नु नमागेको कुरो पनि त अदालतले गर्यो नि त। जस्तो नेकपाको हकमा ऋषि कटेलको तर्फबाट त आफ्नो पार्टीको मात्र माग थियो नि, यो पार्टी मेरो हो, यो पार्टी मेरो नाममा चाहिँ मेरो अध्यक्षता भएको पार्टीको नाममा दर्ता छ भन्ने थियो नि। तर एकता अर्को नेकपा एकता भङ्ग गर्ने भन्ने माग त थिएन है। तर यहाँ त मागै छ, अहिलेको रिटमा त प्रमादेश जारी गरियोस् भन्ने पनि माग छ। त्यसो भएको हुनाले अब मागै नभएको कुरालाई त अदालतले के गरेको छ, फैसला दिएछ भने यो माग भएको कुरा फैसला दिन्न भनेर भन्न सक्ने अवस्था पनि छैन व्यवहारमा हेर्दा है। तर त्यो अब अदालतको कुरो भयो, त्यो उसले के गर्छ। एउटा कुरा बताइदिनुहोस् न, माननीय संसद प्रधानमन्त्रीले विघटन गरेको कुरालाई अदालतले सदर गरिदियो भने त चुनावको ढोका खुले, चुनावतर्फ गइहाल्यो, बहसै गर्नु परेन।
यदि पुनर्स्थापन भयो भने चाहिँ बाँकी 1.5 वर्ष पनि संसदको आयु रहने, सरकार चल्ने, त्यसपछि आवधिक निर्वाचन हुने त्यो कोर्समा जान्छ नेपालको राजनीति? होइन, त्यो यसै भन्न सकिँदैन। किन भन्न सकिँदैन भने अहिले संसदमा कस्तो अवस्था छ भने विपक्षीहरू पनि नमिलेको है, अनि सत्तापक्ष पनि नमिलेको। जस्तो भन्नुहोस् न, जसपा फुट्यो नि त है, त्यो त अब घोषणा गर्नु मात्रै बाँकी हो। प्रतिपक्षको हैसियतले त उसले त तपाईँको ओलीलाई समर्थन गर्न मिल्दैन नि त, मिल्ने थिएन नि त। अनि अघि तपाईँले चर्चा गर्नुभयो सत्तापक्षको हिसाब किताबले माधव नेपालहरूले पनि शेरबहादुरलाई समर्थन गर्न मिल्ने थिएन नि त है। तर यो संवैधानिक व्यवस्था, राजनीतिक परिस्थिति है, परिस्थिति र बाध्यताले मनस्थिति परिवर्तन गरिदिन्छ भने जस्तो अवस्था आयो क्या यहाँ है। त्यसले गर्दाखेरि यस्तो अवस्था रहेको हुनाले अब भोलिको दिनमा यही हुन्छ भनेर भन्न सकिँदैन। मैले अघि पनि चर्चा गरेँ होइन, जस्तो पुनर्स्थापन भयो भने पनि शीघ्रातिशीघ्र चुनावतर्फ जाने बाटो, जस्तो केपी ओली नै प्रधानमन्त्री हुनु होला मानौँ, त उहाँले फेरि विश्वासको मत प्राप्त गर्ने आधार उहाँको लागि पनि प्रश्न छैन। शेरबहादुर देउवालाई नै परमादेश जारी गरियो भनेदेखि पनि अहिलेको यो 10 मुद्देले उहाँले विश्वासको मत प्राप्त गर्ने उहाँको लागि पनि बाटो खुल्ला भएन। कारण र कुरा यति मात्र रह्यो कि केपी ओलीले संसदको विघटन गर्ने कि अथवा अर्को कुनै पात्र, देउवा अथवा अर्को कुनै पात्रले गर्ने, कुरा यति मात्र त रह्यो होइन। सम्भावनाहरू त अब हुन सक्छन्। जस्तो सम्भावनाहरू के हुनसक्छ भने संसद पुनर्स्थापना भयो भने ओली पक्षलाई एउटा बाध्यता के हुनसक्छ भन्दाखेरि त्यो माधव पक्षले राखिदिएको कुरो छ नि हस्ताक्षर फिर्ता, त्यो भन्दा नि त्यो 72-2 गएर कति 75 जेठ 2 गएर त्यहाँबाट आउँ भन्ने कुरो छ नि। त्यहाँ जाँदा बित्तिकै त्यो के भयो भन्दाखेरि सकारात्मक सुरुवात हुन्छ उनीहरूको लागि। त्यसमा किन जित हारको कुरै छैन, त्यो त अदालतले भनिदियो हो। त्यहाँ नगएर हो नि, त्यहाँ गएको भए त यो लफडा आउने नै थिएन, अहिले यो आउने नै थिएन नि है। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि अब एउटा पोजिसन बन्छ होइन। त्यो नहुँदाखेरि अर्को चाहिँ स्थिति बन्छ। जहाँसम्म चुनावको कुरो गर्नुभयो, चुनाव त ओलीको उद्देश्य के हो भन्दा कुनै पनि हालतमा, हर हालतमा आफू नेतृत्वबाट चुनाव बनाउने भन्ने कुरो हो। त्यसमा पनि अब एउटा सरकारी स्रोत साधनहरूको दुरुपयोगको उ न हो सरकारमा रहेर चुनाव बनाउने भन्ने कुरो त। नत्र हिजो शेरबहादुरको नेतृत्वमै सरकार थियो नि त चुनाव बनाउँदाखेरि, उनको पार्टी त, तर पार्टी त हारे है। त्यसो भएको हुनाले त्यो सरकारमा रहेर मात्रै चुनाव जितिन्छ भन्ने कुरो त छैन। त्यो त जनताले पनि त मूल्याङ्कन गरे हुन्छ। प्रधानमन्त्रीलाई अहिले लागिरहेको के हो त त्यसो भएदेखि कि अहिले आफ्नो नेतृत्वमा निर्वाचन भयो भनेदेखि मैले ठुलो मत ल्याउँछु भन्ने कुराले उहाँलाई काम गरेको छ, अथवा निर्वाचनको बानमा अर्कै केही षड्यन्त्र उहाँ रचिराख्नु भएको छ? होइन, उनको त अहिले उनको समस्या त के हो त भन्दाखेरि सत्ताको चास्नीमा बाट बाहिर नआउने। उनलाई त्यो सत्ता यति मिठो लागेको छ कि उनी सपनामा पनि सत्ता बाहिरको कल्पना गर्न सक्दैन है। पदलोलुप्ता र सत्ता लोलुप्ताको यो चाहिँ तपाईँ यहाँभन्दा अर्को हदै हुँदैन क्या। तर उनले है अब उनको त त्यो हो, जसरी पनि पार्टीको नेतृत्व पनि आफू हुनु पर्यो, सरकारको नेतृत्वमा आफू हुनु पर्यो। उनको त त्यो हो। अहिलेकै अवस्थामा चुनाव भयो भने उनी पार्टीको नेतृत्व छाडिदिउँ, सरकारको नेतृत्व गर्ने तहसम्मको पार्टी बनाउन सफल हुनेछन्? खै त्यो सम्भावना देखिँदैन। किन देखिँदैन भन्दाखेरि हिजोको अवस्था के हो भन्दाखेरि यो किसिमको भाँडमैलोको अवस्था आइसकेको थिएन। दुईवटा पार्टी मिलेको थियो है, दुईवटा पार्टीको मत हो नि त्यो, एउटा पार्टीको होइन नि। त्यसो भएको हुनाले हामीले अघि पनि चर्चा गऱ्यौँ। पहिलो कुरो त यो अहिलेको जुन निर्वाचन प्रणाली छ यसमा कुनै पनि पार्टीको बहुमत आउँदैन क्या। तर यसपटक फेरि अझै उनी यस्ता सूत्रहरू जोड्नको लागि त माहिर छन्। जस्तो चाहिँ भूमिगत राजनीति गरिरहेको नेत्र विक्रम चन्दलाई ल्याएर सहमति गर्न सफल भए, सिके राउतलाई ल्याएर सहमति गर्न सफल भए,
यी जुन कार्डहरू प्रधानमन्त्रीले यस्तो हो। खल्तीको भित्र अर्को खल्तीमा राखिरहेका छन् नि, चुनावको बखतमा त प्रयोग गर्छ त्यो यस्तो हो, उनीहरूलाई नै आउनु परेर आएका हुन्। सिकेलाई पनि आउनु परेर आएको, विप्लवलाई पनि आउनु परेर आएको। त्यो ओलीले ल्याएर मात्रै त्यो चाहिँ सम्भव भएको होइन कुरा हुन्न। त्यो आफ्ना समस्या थिए, त्यसो हुनाले त्यो भएको। त्यसो हुनाले यस्ता कुराहरूले चाहिँ तपाईँको एउटा कार्यकारी प्रमुखले, देशको प्रधानमन्त्रीले यस्ता कुराहरू देखाएर तपाईँको जनताको र देशको हितको पक्षमा मन जित्न सक्ने अवस्था हुन्छ भन्ने लाग्दैन। यहाँसम्म कि उहाँकै पार्टीभित्र चाहिँ हिन्दू राज्य हुनु पर्यो, धर्मनिरपेक्षता हटाउनु पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो भन्ने प्रस्ताव त्यसले कुनै आकार लिएको छैन। तर प्रस्तावको रूपमा त केन्द्रीय कमिटीमा आएको छ उहाँहरूको। भन्दाखेरि त भोलि यसलाई पपुलर एजेन्डा बनाएर लैजाने अर्को कार्ड पनि त उहाँको खल्तीमा सुरक्षित छ। यो त यस्तो हो, यो त जनतालाई बेकुफ बनाएको कुरो हो नि। यो त ब्ल्याकमेलिङ हो के, धार्मिक भावनाको दोहन गरे हो यो है। कम्युनिस्ट पार्टीको सरकारले त के गर्नु पर्थ्यो, वैज्ञानिक समाजवादको कार्यक्रम ल्याउनु पर्थ्यो नि, शिक्षा स्वास्थ्य रोजगारीमा लैजानु पर्थ्यो नि है। यो त अब अरू जम्मै कुरो नभइसकेपछि के हो त भन्दाखेरि ऊ एउटा भनाइ छ नि, त्यो केही काम नपाएपछि ऊ कुनै केमा हात भन्छ नि, पारोको कन्नु कन्याएर बस्ने भने जस्तो। भनेको उहाँहरू अब के कल्चरल कम्युनिस्टतर्फ त्यो बाटोमा यी कम्युनिस्टै होइनन् नि। यो त ओलीले अहिले यो सबै प्रयत्न के गरेको भन्दाखेरि म हिन्दू धर्मको चाहिँ म प्रवर्तक हुँ भन्ने उनले संवर्धक म प्रवर्तक हुँ म भन्ने देखाउन खोजे हो। र संविधानले बाटो पनि दिएको छ, फेरि यस्तो गर्न संविधानले बाटो पनि दिएको छ कि धर्मनिरपेक्ष भनिए तापनि त्यसको अर्थ के त भन्दाखेरि सनातनदेखि चल्दै आएको धर्म संस्कृति परम्परालाई संरक्षण गर्ने भनिएको छ नि त। यो त कुनै एजेन्डै होइन नि, यो धर्म भन्ने कुरो त राज्यको इस्यु नै होइन। उहाँहरूले यसलाई चुनावको एजेन्डा बनाउनु भयो भनेदेखि त्यसले मतमा त प्रभावित पार्छ नि। खै त्यति नपार्ला, किन भन्दा विगतमा रापरपाहरूले पनि गरेका थियो नि यस्तो। तर उहाँले नत्र त्यत्तिकै त त्यो ठोरीमा, त्यो त वाइजात कुरो हो नि। पहिला उहाँ ठोरीमा भनेको थियो, अनि ठोरीबाट चाहिँ खारेज भएर कहाँ आयो, चितवनको माडीमा आयो। त्यो त कुनै अप्रमाणित कुरो हो नि त्यो त। त्यो ऐतिहासिक हिसाब किताबले, तपाईँको भौगोलिक हिसाब किताबले, पुरातात्विक हिसाब किताबले, कुनै हिसाब किताबले त्यो त प्रमाणित कुरो होइन नि त्यो त। मतलाई त प्रभावित पार्ला नि त भोलि। अनि त्यो त हेरौँ, किन भन्दा संहिता खारेजीको प्रस्ताव अगाडि बढ्यो भनेदेखि चाहिँ होइन, त्यो त खारेज गरे भयो नि त। खारेज गर्न मिल्छ सकिन्छ भने गरे भयो होइन। हेरौँ न त्यो एजेन्डा उहाँको चुनाव जस्तो हिजो चुनावमा दुईटा कम्युनिस्ट पार्टी मोर्चाबन्दी गरेर जानुभयो, एउटा मत बन्यो। त्यसपछि चुच्चे नक्साको कुरा, के अरे चुच्चे नक्साको कुरा आयो, पछि आयो त्यो त। तर बोर्डर चाहिँ जसरी बन्द गरिएको थियो त्यो कुरा थियो। त्यसपछि घोषणापत्रको मुखमा चाहिँ चुच्चे चाहिँ रेलको कुरा थियो। यी चिजले त मत प्रभावित पारेको थियो। यसपटक तिनका ठाउँमा, त्यसको ठाउँमा धर्मको कुरा, प्रदेश खारेजीको कुरा आयो भनेदेखि यसले प्रभावित पार्दैन होइन। ती कुनै पनि चिजले प्रभावित पारेका होइनन्। नेपाली जनता वामपन्थी समर्थक, वामपन्थी रुझान राख्ने बढी भएको र उनीहरूले वामपन्थीहरूको एकता अथवा कम्युनिस्टहरूको एकता हेर्न चाहेका है। ओली र प्रचण्डलाई सत्तामा जान परेको, त्यही भएर उनीहरू सम्झौता पनि त भित्र त्यो सम्झौता उनीहरूले गरेका छन् नि त, पालो पालो गर्ने भनेर होइन। त्यसो भएको हुनाले त्यो नेपाली जनमतको जुन चाहिँ वामपन्थी जनमत थियो नि, त्यो जनमत चाहिँ एक ठाउँ आयो के। कुरा यति मात्रै हो, त्यति मात्रै हो नि। त्यो त मत विभाजित भएन, मत जोडियो। यसपटक चाहिँ त्यो जुन नेपालमा जुन ठुलो कम्युनिस्ट जनमत रहेछ नि त, त्यो कुरा त देखियो नि त।
अब विभाजित हुन्छ कि त्यो जनमतले होइन जसरी भए पनि अब कम्युनिस्ट भनेका कम्युनिस्ट नै हुन् भनेर त्यतातर्फ लाग्छ? त्यो त यस्तो हुन्छ। अब राजनीतिमा के हुन्छ भन्दाखेरि कसैले पनि समाज र राजनीतिलाई कसैले आफ्नो इच्छा अनुसार डोराएर लैजान सक्दैन। त्यसो भएको हुनाले भोलि सम्भावनाहरू के आउँछ भन्दाखेरि तपाईँको अहिले देशमा यही प्रकारको स्थिति छ नि, एमाले एउटै रहन्छ कि रहन्न होइन। अब माके त एक प्रकारले त्यो अलिकति टुटफुटै भयो भनौँ होइन, इन्ट्याक रहन सकेन नि त। दलमाथि नै प्रश्न उठाइदियो, धन्न त्यो त जोगाइदियो होइन, त्यो त ऐघात कुरो। उही के एकजनाले टिप्पणी गरेर छन्, पूर्व निर्वाचन आयुक्तले चियाको कपमा तुफान ल्याउने भने जस्तो। त्यो त वाहियात कुरो हो। पार्टी छोडेर गएको मान्छेले पार्टी खारेज गरेर भन्ने कुरो त्यो त वाहियात कुरो हो होइन। तर नयाँ स्थिति पनि आउन सक्छ। कस्तो? नयाँ किसिमको ध्रुवीकरण पनि हुनसक्छ नि त होइन। त्यो विभिन्न सम्भावनाहरू हुनसक्छ। जस्तो एमाले एक रहन्छ रहन्न भन्ने कुरो अझै पनि ऊ छैन, टुङ्गो छैन। अब माकेको के स्थिति हुन्छ होइन, यी धेरै कुराहरू छन्। त्यसो भएको हुनाले मानौँ एउटा कल्पना यस्तो पनि गरौँ त्यसपछि एमाले मानौँ फुट्यो अरे, मानौँ भन्दैछु म, उहाँहरू जुट्नुहोस्, शुभकामना छ। तर मानौँ फुट्यो भनेदेखि अर्को बृहत्तर कम्युनिस्ट एकताको एलायन्सको सम्भावना पनि छ भनेर सङ्केत गर्दै हुनुहुन्छ? होइन, सम्भावनाहरू त छन् नि त, सम्भावनालाई त हामीले नकार्न सक्दैनौँ नि। भनेपछि एमालेबाट फुटेको एउटा तबका माओवादी केन्द्र तपाईँहरू समेतको एउटा बृहत्तर एकताको अथवा मोर्चाबन्दीको सम्भावना? होइन, त्यस्तो हुनसक्छ। मुद्दा मिल्यो भने राष्ट्रियता, जनतन्त्र, जनजीविका, परिवर्तनका मुद्दाहरू होइन, देश र जनताको हितका व्यापक उसलाई अब यसरी त यसले त नचल्ने भन्थ्यो। यो त संसद पुनर्स्थापना पनि नचल्ने भयो, चुनाव भयो नि नचल्ने भयो है। त्यसो भएको हुनाले हाम्रो भनाइ त के छ नि त, योभन्दा अगाडि बढ्नुपर्छ। तपाईँहरू यतातर्फ मिल्दाखेरि चाहिँ केपी ओलीजी, विप्लवजी, सिके राउतजी मिल्ने फेरि अर्को सम्भावना पनि त उत्तिकै छ नि। अनि त्यो त हुनसक्छ। त्यो पक्ष जस्तो अहिले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अब सिधै भन्दाखेरि त अब ओली पक्ष र राप्रपा मिल्न सक्ने सम्भावना देखिन्छ। त्यो उनीहरूको इस्यु मिल्यो नि त, धर्मनिरपेक्ष सम्बन्ध कुराहरू, संहिताको कुराहरू होइन। राजतन्त्रको बारेमा मिलेको छैन होइन, त्यो त राजतन्त्र किन मिल्नु पर्यो, राजतन्त्र त सिद्धिहाल्यो नि त है। अहिले त फेरि त्यो फर्कन्छ भन्ने पनि त राम्रै माहौल छ नि। हिस्ट्रीमा कहीँ पनि जुन चिज गयो त्यो जानुपर्ने भएर गएको, जुन चिज जानुपर्ने भएर गयो त्यो चिज त आउँदैन नि, त्यसले समाधानै दिँदैन नि। समाज राष्ट्रपा त समातेर बसेको छ नि त्यसरी। त्यो त उसको अरू कुरै, उसको त ऊ त पुरातनपन्थी भनेकै त्यही हो नि त, कन्जर्भेटिभ भनेकै त्यही हो नि त। ल्याउँछु राजतन्त्र भनेर समातेको हो कि एउटा मुद्दा त चाहियो नि भनेर मुद्दा मात्र समातेको होइन? अब त्यो त अप्रासङ्गिक भएका तत्त्वहरू भयो क्या ती चाहिँ तपाईँको, ती त हिजो सत्तामै थिए नि, सत्तामै थिए। आफू सत्तामा हुँदाखेरि आफ्नो सत्ता जोगाउन नसक्नेले अहिले किन कसरी फिर्ता गर्छु भन्यो, र अर्कालाई फिर्ता गर्न सक्नेले आफू नै भइहाल्यो नि त। भनेपछि एमाले, केपी ओली एमाले र राप्रपाको चाहिँ निकटको साइनो होइन, एजेन्डाको मुद्दा हेर्दाखेरि उनीहरूको बिचमा चाहिँ एलायन्स हुन सक्ने देखिन्छ। राजनीतिक कोर्स करेक्सनको बाटोमा जाने पनि देखिन्छ। म फेरि सोध्दैछु यो कुरा। होइन, त्यो त नगर्ने उपाय नै छैन। राजनीतिक कोर्स करेक्सनमा मात्र होइन कि राजनीतिक र सामाजिक हिसाब किताबले अगाडि बढ्नुपर्ने अवस्था आइसक्यो। कोर्स करेक्सन भनेर 62-63 भन्दा अगाडिको अवस्था चाहिँ त्यो त सिद्धियो, त्यो त इतिहास बन्यो। त्यहाँ सम्भावना छैन। यसले त नथेक्ने भयो। सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रले नथेकेर हामी त अगाडि जाउँ भन्ने हाम्रो प्रस्ताव छ, जनगणतन्त्रमा जाउँ भन्ने कुरो छ। जनगणतन्त्रको माध्यमबाट तपाईँको वैज्ञानिक समाजवादमा जाउँ भन्ने कुरो छ, जहाँ शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा जस्ता कुराहरू राज्यको दायित्वभित्र परोस् र देश एउटा समृद्ध र तपाईँको विकसित बनोस्, जनता वास्तवमै सुखी बनुन्। त्यतातर्फ जान्छ कि अहिलेको हरकतले चाहिँ नि मान्नुहोस्, जसले गरे पनि चुनावको घोषणा गर्ने, जसले भन्दैछु म चुनावको घोषणा गर्ने, संविधानमा के भनेको छ भने संसद विघटन भएको 6 महिनाभित्र निर्वाचन हुनुपर्दछ भने। यो त क्षणिक कुरा भयो। अहिलेको
हिसाबले हेर्दा कोभिड छ, यो छ, त्यो छ, 6 महिनाभित्र निर्वाचन हुँदैन। निर्वाचन नभइसकेपछिको चाहिँ कि अर्को खेलराज चाहियो कि चाहिँ नि अर्को चाहिँ नि अधिनायकवादी ल्याउनु पर्ने होइन, यो बाटोमा त जाँदैन होइन। यो निर्वाचन गरे पनि, तपाईँको संसद पुनर्स्थापना गरे पनि, अर्को सरकार बनाए पनि, अर्को खेलराज खोजे, यी सबै के हुन् भन्दाखेरि यी तालटुले कुरा हुन्। यो अहिले जुन वर्तमान सत्ता र व्यवस्थामा आएको सङ्कट छ नि, त्यसलाई त्यो एउटा ड्यामेज कन्ट्रोल भन्छ नि, यस्तो चुहेको ठाउँहरू टाल्ने कुरो मात्र, तर यसले निकास दिँदैन। यही बाटोबाट गएर कतै अर्को जङ्गबहादुर त आउँदैन यो देशमा। त्यो त सम्भावना छैन। जङ्गबहादुर आउने त त्यसको परिस्थिति अर्कै थियो नि, त्यसको पृष्ठभूमि अर्कै थियो नि। चुनाव नभएर चाहिँ तपाईँको अर्को खालको परिस्थिति बन्यो भने त संविधानले बाटो दिएको छैन, त्यसपछि आउने होइन, चुनाव नभए त यो व्यवस्थै रहन्न, यो व्यवस्थै रहन्न चुनाव नभए। त्यो कुरो कति मात्र हो त भन्दाखेरि कम्तीमा संविधानमा भएको व्यवस्थासम्म त गरौँ, 5 वर्ष त टिकाउँ भन्नेमा लडाइँ न यिनीहरूको अहिले है। यो त थायित्वको लागि त होइन नि। पोलिटिक्समा के हुन्छ भन्दाखेरि राजनीतिक थायित्व होइन कि राजनीति त गतिशील हुनु पर्यो। यदि संसद टिकाउने दिशातर्फ राजनीतिक दलहरू जान सकेनन् भनेदेखि व्यवस्था खारेजीतर्फ जाने हो। अब सङ्कट आउँछ, व्यवस्थामा सङ्कट चाहिँ आइसक्यो। तपाईँलाई धेरै धन्यवाद। हुन्छ, यहाँलाई पनि धन्यवाद छ। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ परी थापासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सकेमा हेर्दै गर्नुहोला। नमस्कार।